भारतीय नेपाली साहित्यका धरोहर नरबहादुर दाहाल अभिनन्दन विशेषाङ्क परदेशीको आइतबार 4 सेप्टेम्बरको दिन सुकुना हाई स्कुल प्रेक्षागृहमा आयोजित एउटा भव्य कार्यक्रमबीच लोकार्पण गरियो। यस अवसरमा दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिक्किम लगायत सिलगढी वरिपरिबाट धेरै संख्यामा नेपाली साहित्यकार, भाषाविद लगायत साहित्य प्रेमीहरूको व्यापक उपस्थिति थियो। अगमसिंह गिरी संस्थान सलुवा अनि सुकुना साहित्यिक सांस्कृतिक संस्थानको संयुक्त आयोजनामा सुकुनामा यति ठूलो वृहत विमोचन कार्यक्रममा प्रमुख अतिथिका रूपमा वरिष्ठ साहित्यकार कृष्णसिंह मोक्तान उपस्थित थिए भने अन्य अतिथिहरूमा भाषाविद डाक्टर गोकुल सिन्हा लगायत अन्यहरू थिए। यसैबीच विविध विधाका नारी स्रष्टाहरू क्रमैले शान्ति ठटाल, देविका मोक्तान, मेनुका प्रधान, सुभद्र बमजन, सविता संकल्प, रङ्गु सौर्या, दिपा राई, शान्ति राई, उर्मिला घिसिङ अनि मातृका गजमेरलाई महिला प्रतिभा पुरस्कार स्वरूप सम्वर्धना पत्र प्रदान गर्दै अभिनन्दन जनाइने काम गरियो। अगमसिंह गिरी संस्थान सलुवाले नरबहादुर दाहाल अभिनन्दन विशेषाङ्कलाई प्रकाशित गरेको हो। मोट 720 पृष्ठको वृहत अभिनन्दन ग्रन्थमा वरिष्ठ साहित्यकार दाहालका जीवनीका विविध पाटाहरूलाई केलाउँदै 70 जना लेखकहरूका स्तरीय लेखहरू समावेश छन्। यस्ता कुनै स्रष्टाका जीवित अवस्थामा नै यति ठुलो अभिनन्दन ग्रन्थ प्रकाशित गरिने कार्य विरलै हुने गर्दछ। सुकुनामा धेरै भाषा साहित्यका विज्ञानजनसितै साहित्य अनुरागीहरूको बाक्लो जमघटमा उक्त कार्यक्रम भव्यताका साथ सम्पन्न भएको यो पहिलो पटक पनि हो। उल्लेखनीय छ, उक्त अभिनन्दन विशेषाङ्कको लोकार्पण कार्यक्रममा द हिमाल वर्ल्ड मिडिया पार्टनरको रूपमा रहेको थियो। अब म त अभिनन्दन सम्वर्धना भन्ने सुरु नभएको समयको मान्छे हो, मलाई त्यसै पनि खुसी लाग्ने नै भयो। अब धेरै साथीहरू बितेर गए जसलाई हामीले सम्झिनु पर्थ्यो, अभिनन्दन गर्नुपर्थ्यो, सम्वर्धना गर्नुपर्थ्यो, उनीहरूले केही सम्वर्धना पाएन पनि र मेरा अग्रजहरू पनि हुन्, मेरा समकालीन पनि हुन् र उनीहरूलाई आज म सम्झिरहेको छु र यो सम्वर्धना, यो अभिनन्दन चाहिँ खालि मेरो निम्ति मात्रै नभएर मेरा बितेका साथीहरू सबैलाई हो भन्ने मैले सम्झेको छु। अगमसिंह गिरी, नरेन्द्र प्रसाद कुमाई, मेरा समकालीनहरू, कवि वीरेन्द्र इत्यादि धेरै साथीहरू केही अभिनन्दन नपाइकन, कुनै सम्वर्धना नपाइकन बितेर गए र आज मलाई गरेको सम्वर्धना चाहिँ सम्पूर्ण ती साथीहरू जो मेरा समकालीन साथीहरू हुन् उनीहरूको लागि पनि हो भन्ने मैले सम्झेको छु। म त अत्यन्त गर्वित छु कि म यहाँ आएर एउटा अद्वितीय सभा अनि अद्वितीय जमघटमा भेला भएको छु, किनकि आजको जो व्यक्ति छन् श्री नरबहादुर दाहाल, उनी हाम्रो नेपाली साहित्यको धरोहर हुन्। यतिको लामो उमेरसम्म पनि उहाँले नेपाली साहित्यको लागि निरन्तरता दिएर काम गरिरहनु भएको छ। उहाँ बाङ्मय इतिहासका धरोहर हुन्। उनका कविता, उनका उपन्यास, उनका कथाहरू, उनका लेखहरू, उनका जीवनीहरू सबै 101 अब्बल छन्। उहाँले लेख्नुभएको अब त प्रायः 70 वर्ष भइसक्यो। उहाँको उमेर पनि अहिले 87 वर्ष भइरहेको छ। ऊ मभन्दा उहाँ 6 वर्ष कान्छो हुनुहुन्छ। तर उहाँमा हाम्रो नेपाली साहित्यको निम्ति जो अवदान छ त्यो ऐतिहासिक छ, किनभने उहाँको लेखाइमा कुनै प्रकारको पक्षपात छैन, कुनै प्रकारको आरिस छैन, डाह अनि अहङ्कार पनि छैन। उहाँ साँचो साहित्यकार हुन् अनि उहाँ हाम्रो नेपाली साहित्यको धरोहर हुन्। उहाँलाई हामी नेपाली वाङ्मयको युग पुरुष भनेर मान्छौँ। उहाँ कविता पनि अति सुन्दर लेख्नुहुन्छ, उहाँ लेखहरू पनि राम्रो लेख्नुहुन्छ। उहाँको लेखाइमा सत्यता छ, मिठास छ अनि भावात्मक
क्षणहरू छन् त्यहाँ। हामीले उहाँलाई यसरी सम्मान गर्न पाउनु हाम्रो नेपाली जगतको निम्ति अभाग्य हो। र अगमसिंहगिरी संस्थानको विषयमा तपाईँहरूलाई छोटकरीमा म भन्दछु, 90 दशकमा हामीले सलुवा धेरै नै थाहा छ, पश्चिम मिदनापुर राज्यको एउटा क्यान्टोनमेन्ट एरिया हो जो उडिसा राज्य र बङ्गालको खाडीको नजिकमा अवस्थित छ। सलुवामा हामीले 90 दशकमा अगमसिंह गिरीलाई लगेर त्यहाँनिर गिरीको जागरण गीतहरू समाजमा हाल्ने कोसिस गऱ्यौँ र 97 आएर हामीले पत्रिका यो परदेशी सुरु गऱ्यौँ। 2014 आइपुग्दा हामीले सोच्यौँ हाम्रा मरेर गएका व्यक्तिहरूको धेरै पूजाहरू गर्ने चलन छ, होइन स्रष्टाको जीवनकालमै हामी किन काम नगर्ने। वास्तवमा यो कुनै नौलो काम होइन, हामीले तपाईँहरू भन्नुहुन्छ, तपाईँहरूले धेरैले भन्नुहुन्छ यो नौलो काम भनेर, यो नौलो कुनै पनि होइन। र हामीले एमएम गुरुङ कालिम्पोङबाट सुरु गऱ्यौँ, मार्टिन माइकल गुरुङ, त्यसपछि हामीले हाइमान दास राई किरात हामी डुवर्सतिर झऱ्यौँ, त्यसपछि हामीले सिक्किम पस्यौँ, महानन्द पौड्याल शर्माथि गऱ्यौँ, त्यसपछि हामीले यो कोरोनाको लहर आउन अघि लकडाउन सुरु हुनुभन्दा केही अगाडि दार्जिलिङमा गुप्त सरमाथि काम गऱ्यौँ र आज हामी अति आदरणीय हाम्रा भारत नेपाली साहित्यका दुईजना वयवृद्ध जेठो साहित्यकार जो तपाईँहरू समक्ष यहाँ हुनुहुन्छ, आदरणीय कृष्ण सिंह मोक्तान पछि नरबहादुर दाहाल सर हुनुहुन्छ, र यसरी तपाईँहरू विभिन्न बाधा विपत्ति सहेर विभिन्न आफ्नो धेरै अति जरुरी कामहरू पनि पर सारेर आज हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा thank you.